ज्वालामुखी गाउँपालिका वडा नम्बर 3 को यो भट्ट वन भित्रको मन्दिरतर्फ गइरहेका छौँ हामी। यो मन्दिर जानका लागि यो सिडीकुली चाहिँ मन्दिरतर्फ गइरहेका छौँ। यो मन्दिरको विषयमा एकछिनपछि यहाँहरूलाई जानकारी गराउनेछौँ। यो माथि देखिएको मन्दिर हो, यो एकदम पुरानो, धेरै पुरानो मन्दिर, ऐतिहासिक मन्दिर हो यो भट्ट वनभित्रको मन्दिर। यो मन्दिर परिसर, मन्दिरको तल यो ठुलो विशाल ढुङ्गा छ, तपाईँले देखिरहनु भएको छ। यो ढुङ्गाको माथि माथि चाहिँ मन्दिर छ, यतापट्टि पनि विशाल ढुङ्गाहरू छन्, ढुङ्गाहरू विशाल छन्। यहाँ त्यसको बिच भागमा यो मन्दिर छ, भट्ट वन, भट्ट वनको बिचमा एउटा विशाल भीमकाय चट्टान ढुङ्गा छ। यो ढुङ्गाको सबैभन्दा माथिल्लो भागमा त्यो रुख भएको ठाउँमा मन्दिर छन्। हामी त्यो मन्दिरतर्फ पनि जान्छौँ र यतापट्टि पनि विशाल चट्टान छ, विशाल चट्टानको बिचमा यो एकदम ऐतिहासिक पुरानो मन्दिर छ। यो मन्दिरको विषयमा पनि हामी थप जानकारी दिनेछौँ। हामी मन्दिर परिसर पुग्न लाग्यो, मन्दिरतर्फ गइरहेका छौँ। यसरी ढुङ्गा छापेर सिँढी बनाइएको छ, ठिकै नै पुराना ढुङ्गाहरू हामी देखिरहेका छौँ। मन्दिरतर्फ अब उक्लिँदैछौँ। यता पनि विशाल स्थायी ढुङ्गाहरू छन्, यो ढुङ्गाहरूको मन्दिर परिसर हामी आइपुग्यौँ। मन्दिरमा अब नमस्ते, हामी यति बेला चाहिँ भट्ट वन देवी, यो भट्ट वनभित्र रहेको एउटा प्राकृतिक अवस्थामै रहेको शिलाहरू देख्न सक्छौँ। यसमा कुनै पनि मूर्ति कुदिएको छैन, यो प्राकृतिक रूपमै शिलाकै रूपमा यो रहेको देख्न सक्छौँ। र यहाँ चाहिँ तपाईँको यति बेला हामी आइपुगेका छौँ एउटा यो भट्टहरूकै वन भन्ने हिसाबले भट्ट वन भनिएको र यो भट्टहरूकै वन भएकाले भट्ट वन भनिएको र यहाँ चाहिँ एउटा देवी हुनुहुन्छ। र देवीलाई कसले स्थापना गर्यो या कसरी उत्पत्ति भयो भन्ने बारेमा चाहिँ एकिन जानकारी यतिखेर मसँग छैन, तर यहाँ चाहिँ तपाईँको सम्भवतः वैशाख चैत वैशाखमा जस्तो लाग्छ जात्रा पनि हुने, पूजा पनि हुने गर्दछ। यो मन्दिरको कोही पुजारी पनि हुनुपर्छ पक्कै, तर हामीले यतिखेर भेट्न सकेका छैनौँ। र एउटा यो चाहिँ के लाग्यो भन्दाखेरि यति यो ठ्याक्कै पहाडको होइन फेदमा ढुङ्गा नै पहाडकै जुन स्वरूप आएको छ त्यही शिलालाई, अलिकति बाहिर निस्केको शिलालाई नै हामीले देवी मानेर पूजाआजा गर्दै आइरहेछौँ। र यहाँ चाहिँ तपाईँका चाहिँ झ्यारी गाउँ, यतापट्टि भट्ट गाउँ, मगर गाउँ र सबैतर्फबाट एक खालको श्रद्धाले यहाँ आउने, पूजा गर्ने भइरहेको छ, त्यो गरिरहेको हामीले सानैदेखि सुन्दै आइरहेका हौँ। र यति बेला हामी चाहिँ अब अहिले यो भित्रको यो गर्भगृह, भट्ट वन देवीको गर्भगृहलाई देखाइरहेछौँ। र कसै कसैले चाहिँ खड्कदेवीमाथि मैदीकोट खड्कदेवीको दिदी बहिनीको नाताले पनि यहाँ बोलाइरहेको पाइएको छ भने चाहिँ कहीँ कहीँ चाहिँ फेरि चक्रदेवी भनेर, चक्रदेवी र भट्ट वन देवी चाहिँ दिदी बहिनी हुन् भन्ने पनि एउटा नाता पनि जोडिएको छ। यो ठ्याक्कै के कसो हो यकिन चाहिँ जानकारी भएन, तर यो हल्ला हल्लामा सुनेका कुराहरू चाहिँ यिनै हुन्। हामीले अहिले यहाँ बाहिर हेर्दाखेरि चाहिँ तपाईँको यो कुखुराको या परेवाको चाहिँ प्वाँखहरू देखिएको छ, यो हिसाबले चाहिँ देवीले भोग खानुहुन्छ भन्ने एउटा सङ्केत पाइन्छ। भित्र चाहिँ सम्भवतः काटिन्छ काटिँदैन के छ कुनै, तर बाहिर चाहिँ यी ढुङ्गाहरूमा चाहिँ एउटा बलि दिने, भोग दिने चलन रहिआएको रहेछ। यहाँ सँगसँगै अलि माथिको शिलाहरूमा पनि तपाईँको अबिर लगाइएको, पूजा गरिएको देख्न सकिन्छ। त्यो हिसाबले भट्ट वन देवी र अर्को चक्रदेवी सँगसँगै हाराहारीमै यहीँकै हुनुपर्छ कि भन्ने खालको पनि मलाई लाग्यो। ठ्याक्कै भनिदिने मान्छे नहुनाले चाहिँ अब अनुमानकै भरमा बोल्नुपर्नेछ, र फेरि पनि अर्कोचोटि अलिकति व्यवस्थित अध्ययन गरेर फेरि पनि आउँछौँ हामी, त्यति बेला थाहा होला। अहिले चाहिँ सरस्वती देखेको कुरा भन्दैछु। र एउटा के लाग्यो भन्दाखेरि तपाईँको यहाँको यो घाँस दाउराहरू, सिन्काहरू र यहाँ चाहिँ कुनै पनि केही पनि नचलाइएको देख्दाखेरि चाहिँ यहाँको घाँस दाउरा या सिन्का पनि बाहिर लान नमिल्ने हो कि जस्तो लाग्यो, किनभने सिद्धलेख मा पर्ने बागबछल्ला देवी मन्दिर पनि ठ्याक्कै यस्तै स्वरूपमै हुनुहुन्छ। त्यहाँ पनि तपाईँको हामीले कुनै पनि सिन्काहरू लान मिल्दैन, कुनै पनि घाँस दाउरा लान मिल्दैन। सम्भवतः यो भट्ट वनबाट पनि काठ दाउरा, घाँस या कुनै पनि रुखहरू केही पनि चलाउन नमिल्ने हो कि भन्ने खालको चाहिँ यहाँको अहिलेको यो वस्तुस्थिति हेर्दाखेरि पनि हामीले त्यो सङ्केत चाहिँ पाउँछौँ। एउटा यो चाहिँ वन क्षेत्रमा ठुल्ठुला पहाडहरू देखिन्छ,
अनि ठ्याक्कै पहाडको ठ्याक्कै सेपमा चाहिँ मन्दिर रहेको छ। एक हिसाबले यो प्राकृतिक रूपले पनि त्यो देवीको शक्ति प्रतीत हुन्छ। ठुल्ठुला चट्टान माथि छन् र ठ्याक्कै सेपमा चाहिँ तपाईँको मन्दिर रहेको छ। सामुन्नेर चिलाउनेको बोटहरू यो समीकै रुख हो, यो समीको पनि ठुलै रुख देखिसकेको रहेछ। समीको रुख देखिन्छ। अहिले थोरै रेलिङहरू गरेर आउने सिडीहरू पनि बनाइएकाले यहाँ आउने भक्तजनहरूको लागि चाहिँ अलिकति सुविधा पनि छ। वनमा चाहिँ अब यति बेला चराहरूको चिरबिर सुन्न सकिन्छ, एकदमै शान्त वन छ यो। अनि भट्ट वनको एउटा आफ्नै विशेषता भइहाल्यो, सँगसँगै यो वन क्षेत्रको पनि एउटा मौलिकता देखिन्छ, चराहरूको चिरबिर देखिन्छ। अनि रुखहरू पनि विभिन्न प्रकारका, जस्तो हामीले लगाएका रुखहरू भन्दा पनि यो चाहिँ 66 रुखहरू छ यहाँ चाहिँ, भनेको एउटा तपाईँको सफा वन के वनमा चाहिँ विभिन्न रुखहरू हुन्छ नि त, चिलाउनेदेखि लिएर विभिन्न प्रजातिका रुखहरू देखिन्छ। यसले चाहिँ एउटा वन क्षेत्र र नमुना वन क्षेत्रको रूपमा पनि यो भट्ट वनलाई दिन सकिन्छ, किनकि यहाँ सल्ला सल्ला मात्रै या साल साल मात्रै छैन, यहाँ 66 रुखहरू छ। अनि त्यो भएर चराहरूको पनि अलिक बेसी चिरबिर छ। तपाईँको सल्लामा बस्ने चराहरू एउटा मात्रै हुन्छ, सल्लोमा बस्ने एउटा मात्रै हुन्छ। प्रायः हाम्रो सामुदायिक वनहरूमा चाहिँ त्यो समस्या आइरहेको थियो, तर यो भट्ट वनमा चाहिँ विभिन्न प्रकारका चाहिँ तपाईँका रुख बिरुवाहरू हुनाले चाहिँ वन पनि अलिकति एउटा नमुना वनको रूपमा देखिन्छ, सँगै चराहरूको चिरबिर गुन्जायमान पनि छ। एकदमै तपाईँको शान्त सुन्दर छ यो ठाउँ। र यो चाहिँ ज्वालामुखी गाउँपालिका वडा नम्बर 3 स्थित तपाईँको भट्ट वन देवी मन्दिर क्षेत्र हो। तपाईँहरू पनि मैदी आइराख्दाखेरि चाहिँ यो वन क्षेत्रमा आउनुहोला, भट्ट वन देवीको दर्शन गर्नुहोला। यो भट्ट वनको बारेमा के कोही थाहा छ हजुरलाई? कहिले पूजा हुन्छ यो पूजा? हजुर, यो पूजा हामीले पञ्चमीमा गर्छौँ। पञ्चमी त पञ्चमी, यो उसको पञ्चमी हामीले गरिसक्यौँ। बसन्त पञ्चमी, हामी बसन्त पञ्चमी तिहार पछिको पञ्चमीमा गरिन्थ्यो। हामीले फुलाझोली नि लग्यौँ त्यहाँ है। अहिले अहिले निम पूजा हुँदैन त्यहाँ। हजुर, हामी यही गाउँले जब भएर गर्ने हो। देवथान चन्दा उठाएर बनाएको छ त्यहाँ देवथान। हामीले अलिकति ए पहरामा थियो यो पहरा छेउ भएर माथि भटमान भन्छन् बाबु। यो मुख्य देवथान के अरे म भनिदिइहाल्छु नि गरेर बनायौँ परार चक्रदेवी। अहिले यो भन्छौँ हामीहरूले भन्न चाहिँ चक्रदेवी भन्छ सम्झेपछि केही नयाँ चक्र बायु सायुको भए बाख्रा थुक्ने हुन्छ नि है, त्यो भटमानको चक्रदेवीमाई भनेपछि। अनि यो वर्ष के भयो भने हाम्रो यो डाँडैमा 10 गते 10 बजे थियो होला साउनमा, म अमरायो खेत्रो बेला आएको, मेरो ससुराली त अमराई आएको। अनि त्यो केौरीमा तपाईँहरूकै बारी भनौँ न, त्यहाँ महल यस्तो डिलामा भाग केटाडामा आएको तल्लो गरा तल्ला डिलामा म ढक्क ढक्क बस्यो मपट्टि फर्किएर हेरे। अनि केही गर्दा नि अब अमरतिर नि सुन्दैन, हाडगुहार गर्दा ठौरी गाउँ पनि सुन्दैन, भटे गाउँ सुनेर पो के काम त्यति पर हेर्दै भने थर घामेर मुखले बोल्न सके होइन, बत्ती बाले होइन कता बत्ती बाले नि बत्ती भाइ बाले होइन। अनि मैले ल आज मलाई जोगाइदेऊ चक्रदेवीमा भने अरे सर ल के उठेर गयो बोल उठेर गएर म राम्रो जाँदा त्यो खरबारीमा बुट्टा बुट्टा सम्बन्धी रामदी नारायण उब्लिनु सानो पनि गर्छु कि माथि ल बाह्र लग्यो भने सानो पनि बाह्र ढग्यो भने म चाहिँ यहाँ त्यही पाली त्यही भन्दा पछि मैले यहाँ फुला डोली लगेँ। ए फुला डोली चाहिँ बाघ कसरी जसले लगे पनि हुने हो? जसले लगाएन जसले लगाएन हो नि, जसले गर्दा नि हो नि पूजा पनि गर्दै पुजारी कोही छ नि छैन त्यसको पुजारी छैनन् पुजारी अब अनि भट्ट वन भनेर चाहिँ कसरी भएको होला? भट्ट वन भए यसरी भाउ भट्टको पहिला भट्टको बन अरे को भट्ट हो को भट्ट हो के हो अहिले त्यो भट्ट वन भन्ने सुरु छैन देवथानको मात्रै भट्ट वनको छ। भट्टहरू आएर त्यहाँ कौरव गर्नु ओर्न पाउँदैन, पहिला पारिवाडे भट्टहरू आउँथ्यो अरे भने पौवाली पौवालीहरू पौवाली भट्टहरू अरे भने हाम्रो पनि भन्दै थियो परारै अहिले
केही 40-42 सालतिर हाम्रो वन पनि भन्दै थियो भनेर भन्ने नापी छैन नाउँमा छेउछाउ त नापी त मगरेको थियो त्यहाँ त्यही छेउछाउले गर्दा र अन्त अत्यारो होला अनि यसमा चाहिँ बुवा के दिने भोग दिने रहेछ नि होइन भोग दिने कति पुरानो होला यो तपाईँ थाहा पाउँदाखेरि यो हामीले थाहा पाउनु भन्दा अगाडिदेखि मैदीकोटकै हारिको होला त अलि पछि होला कसरी भन्छन् भने के अरे मैदीकोट दिदी रे हजुर यो बहिनी भन्छन् ए खड्क देवी र चक्रदेवी चक्रदेवी खड्क र चक्र त तपाईँको भगवान्को पनि त हुने देउताको मूर्ति नै छ नि परैमा पर नै छ अनि हामीले अब भनौँ न हामीले भनौँ न अस्ति त भनौँ भेटेपछि त्यहाँ हुँदैन चढाउनु पर्यो भन्दाखेरि त्यहाँ हालिदिएर खन्द्र खन्द्र परेर जान्छ तल जान्छ ए हो र त्यहाँ भेटपैसा चढाइयो त्यहाँ भ्याउँदै चढाउँ बाहिर चढाएर पूजा चले पूजा गरेर उसले टिप्नी भयो हो अरू पनि टिप्नी भयो बत्ती बाल्न चढाउँदाखेरि त्यो गर्दै जान्छ अहिले त्यहाँ पुगे मान्छे खुत्रो गुलेर परामा होइन हेरेर त आएँ तर त्यो पुवाल देखिनँ मैले ल खोले बत्ती बलेछ बत्ती पनि बालेर हेरेँ भित्रै गएर फोटो खिचेँ कुनैपट्टि हुनुपर्छ यस्तो केही यसरी उत्पत्ति भारे भन्ने जस्तो कथाहरू छ र यसरी भारे भन्ने त्यस्तो त्यो छैन अब त्यहाँ के गरे त्यो चाहिँ हामीलाई किन थाहा भएन भन्दा तर त्यहाँ चौरदेवी भने कसको पाला निस्क्यो अगरकै पाला निस्क्यो होला अनि फोटो खिचिसके जस्तो छ उहाँले फोटो खिचिकन अहिले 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 मैले पूजा गरेर आउँदाखेरि सबै विधि सोधेर फोटो खिचेर लागेर हजुरको चाहिँ नाम बुवा तपाईँको मेरो हजुर आमाको नाम चाहिँ दुर्गा पाठक ढलाइले भन् त हजुरलाई के थाहा हुन्छ अरे ढलाइ माइला छोरा चक्रदेवी माइलो सबै लाउ भाउ छेदेर हटाउनुहोस् भनेपछि अनन्द हाम्रो नि एउटा बाख्रा खोरबाटै थुट्यो त्यो त्यहाँभन्दा अगाडि हामीले नि त्यति उ गरिदिन्छ म बेलुका सधैँ सम्झिन्छु कि अनि बा यो हामी होम होमहरू गर्दा नि सम्झिन्छौँ है चक्रदेवी अब कता हालिया बेला 78 पानी समातेर दिन्छौँ हामी चाहिँ सबले पूर्वीहरूलाई चाहिँ भन्नै पर्दैन उनीहरूले यसरी थाहा छ है पूर्वी सोध्ने भनेको उयो घरकै कुलकुलालाई मात्रै सोध्ने हुन्न उनीहरूलाई पनि थाहा हुन्छ दिन्छन् हाम्रो यहाँतिर आपुरहरू चाहिँ टाढा टाढाबाट आपुरहरूलाई अलिक ढोलातिर पनि दिन्छ होला ढोलालाई के गर्छन् थाहा छैन जस मैदीले दिन्छ मैदीले दिन्छ अकाला पूजा गर्ने गरिया ठाउँमा अकाला पूजा गर्न छोडे 2 वर्ष भयो है त्यो ज्याउनुबाट आइपुग्यो एउटा मान्छे यो दर्शनबाट आएकै थिएन है ज्याउनुबाट सोध्दै सोध्दै आयो यहाँ अकाला पूजा गर्ने ठाउँ छ अरे अकाला देउता कहाँ हो बा भन्नु आइपुग्यो भोको कोही बसेको थिएन निम पूजाले कोही छैन अनि मैले भने त्यो छ नि त म देखाइदिन्छु तपाईँहरू के गर्नु कसरी आउनु भएको छ के गर्नु भयो आउनु भएको आफैले गरे पनि हुन्छ भगल बुझाउनु आ भने यहाँ कोही पनि छैन बाबुको कहिले थाहा नपाइकन भोको भएन तपाईँहरू भोको आयो है तपाईँहरूले पूजा गर्नु नै छ भनिदिनु पऱ्यो भनिदिएपछि त आफैले डर लाग्यो गर देखाइदिनु यसरी गर त भन्नु पऱ्यो नि पऱ्यो नि पऱ्यो सुन्न आइसक्यो त्यहाँ एउटा सालको रुख थियो त्यो चक्रकै सुक्यो त्यसलाई चर्काने हान्ने
खाली रुखा चार गुरु गर्ने गरेका थिए मानिसहरूले अकाला भनेर अनि पराले पोहोर एउटा मगरले मध्य अक्षर मनाउने क्या भन्यो छोरा नभएको छोरी छोरी थुप्रो सम्पत्ति बेसी कमाएको मणिपुरमा बसेर कमाएको पैसो त्यो अक्षर बनाउन भ्या पनि थिएन होला चर्कनु पऱ्यो त्यो रुख चर्कनु पऱ्यो त्यहाँबाट देउताले नमाने हो कि रुखकै फेरि मुनि पो बनाएको थियो अब मन्दिर चाहिँ त्यो चर्कनी बनाएपछि अनि त्यो त्यो ठोक्यो नि अब देउता बनाएपछि देउतान बनाएपछि हो त नि त्यहाँबाट देउता झन् बनाउनेले वस्तै गर्दैन उसले बनाइसकेपछि त उसले गाउनेले गर्न पनि है गरौँ भन्नु पर्ने अझ मैले त्यो बनाउँदा बनाउँदै देउथान बनाउनु थालिस बाबु राम्रोसँग बनाइस् तर यहाँ पूजा गरिदिन गाउँले थाहा पाउनुपर्छ एउटा दुइटाले थाहा पाए सबै थाहा पाउनु भनिदिन्छ भने चाहिँ होस् भने थियो पूजै गरे यो मन्दिर चाहिँ हाम्रो कसले बनाउनु भएको त्यतिखेर त्यो अहिले यो भट्टबन्धमा हामीहरू सबैजना भए पर ए सबै यो गाउने गाउने माने मान्ने चाहिँ त्यो माने नमान्ने मानेन अब मैले चाहिँ त यो राणा कति सालतिर होला धेरै भएको छैन तिन चार चार पाँच वर्ष भयो अहिले नत्र पहिला त्यतिकै पहरमै त्यति पहरैमा गरिन्थ्यो अनि त्यो एउटा केटोले ए बा भन्यो है होइन हामी क्लबबाट नै हाल्दैन हाम्रो गाउँको ठिकाहरूले के गर्ने होला अहिले पैसा उठाउन सकिन्छ भन्यो त्यो छन् म फेरि छुच्छु चाहिँ पैसा उठाएर खाने भए त सकिँदैन भयो बनाउने भए किन्न सकिन्छ भन्यो बिहानभरि एकचोटि रानी गाउँतिर चाहेर ऊ त पल्टेर चाहिँ गइएन अलिकति पैसा उठाइयो त्यसले बनाउनु थालेँ बनाइयो ढलन गरिदिनु मै हो भने कर्मी त्यहाँ लिएर मै भनेको थिएँ त्यसलाई कर्मीले सकेन मैले धारण